हेलो साथीहरु सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ टेक्नो नेपाल च्यानलमा। आजको भिडियो चाहिँ एकदम स्पेशल रहनेछ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले माई डेली क्याशबाट लाइभ पेमेन्ट प्रुफ निकालेर देखाउने छु र मैले माई डेली क्याशबाट अहिलेसम्म कति पेमेन्ट लिएको छु, ल कम्तीमा $50 भन्दा बढी लिएको छु, त्यो पनि तपाईहरुलाई देखाउने छु। यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले दुईवटा कुरा सिकाउने छु। फर्स्टमा लाइभ पेमेन्ट प्रुफ कसरी निकाल्ने र सेकेन्डमा सबैभन्दा बढी डलर कसरी बनाउन सकिन्छ यो एप्लिकेसनबाट त्यो पनि सिकाउने छु। फर्स्टमा त तपाईहरुलाई लाइभ पेमेन्ट प्रुफ निकालेर देखाउने छु। फर्स्टमा माई डेली क्याश एप्लिकेसनमा जानु होला। एप्लिकेसन खोलिसकेपछि तपाईहरुले टपमा देख्न सक्नुहुन्छ 260 क्रेडिट्स छ। 260 क्रेडिट्स भनेको $2.6 हो, इक्वल टु $2.6 हुन्छ। यसको चाहिँ बराबर तपाईहरुले देख्न सक्नुहुन्छ रिफरल बोनस प्लस 10 क्रेडिट्स प्लस 10 क्रेडिट्स छ र तल गेट मनी भन्ने छ। गेट मनीमा क्लिक गर्नुभयो भने तपाईको गेट मनी तपाईको पेपल एकाउन्टमा ट्रान्सफर भइसक्छ। 260 क्रेडिट्स नै गइसक्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले गेट मनीमा क्लिक गरे, देख्न सक्नुहुन्छ 260 क्रेडिट्स थियो, अहिले 0 क्रेडिट्स छ, यानी कि $2.6 मेरो यहाँबाट गइसकेको छ। राइटमा रहेको सेटिङमा क्लिक गर्नु होला। राइटमा सेटिङ छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ पेपल एकाउन्ट छ, पेपल एकाउन्टमा जानु होला। तपाईले देख्न सक्नुहुन्छ मैले पेपल एकाउन्ट पहिले नै सेट गरिसकेको छु। पेपल एकाउन्टमा bhismarajpun@gmail.com देख्नु भएको होला करेन्ट इमेलमा मैले पहिले नै सेट गरिसकेको छु। यो इमेल भएको पेपल एकाउन्टमा चाहिँ मेरो ब्यालेन्स गइसकेको छ। अब चाहिँ यो एप्लिकेसनबाट कसरी डाउनलोड गर्ने, कसरी सबैभन्दा बढी अर्निङ गर्न सकिन्छ त्यसमा तपाईहरुलाई सिकाउने छु। फर्स्टमा त तपाईहरु प्ले स्टोरमा गएर माई डेली क्याश एप्लिकेसन सर्च गर्नु होला। एप्लिकेसन यस्तो रहनेछ, स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईहरुले 1 मिलियन भन्दा बढी डाउनलोड छ। यसलाई इन्स्टल गर्नु होला र ओपन गर्नु होला। धेरै कम एमबी को छ, 5-6 एमबी को मात्र एप्लिकेसन छ। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। त्यसपछि तपाईहरुले ओपन गर्ने बित्तिकै यहाँनिर तल देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ। 5 सेकेन्ड पछि नेक्स्टको अप्सन खुल्छ, त्यसमा नेक्स्ट गर्दै जानु होला। फेरि 5 सेकेन्डको टाइम छ, फेरि नेक्स्ट गर्नु होला र फेरि 5 सेकेन्डको टाइम छ, फेरि नेक्स्ट गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ माथि फोन नम्बर छ, तल टर्म्स एन्ड कन्डिसन छ 4वटा र तल रिफरल कोड छ। रिफरल कोड एकदम इम्पोर्टेन्ट रहनेछ तपाईहरुलाई। ₹60 को बोनस पाउनलाई $0.5 यानी कि ₹60 को। टर्म्स एन्ड कन्डिसन सबै टिक डाउन होला। माथि रहेको फोन नम्बरमा कुनै फोन नम्बर टाइप गर्नु होला। कुनै एन्सेल नमस्ते जुनसुकै नम्बर छ तपाईसँग त्यो नम्बर टाइप गर्नु होला र तल रहेको रिफरल कोड भनेर देख्नु भएको होला। यो चाहिँ तपाईहरुले नबिर्सेर हान्नुपर्ने छ। रिफरल कोड हान्नु भएन भने तपाईहरुलाई $60 को बोनस पाउनुहुन्न, यानी कि 50 क्रेडिट्स तपाईहरुले रिफरलबाट पाउनुहुन्छ। नत्र तपाईहरुले यदि रिफरलको युज गर्नु भएन भने तपाईको 0 क्रेडिट्स देखाउनेछ। फर्स्टमा तपाईहरुलाई 50 क्रेडिट्स मिल्ने छैन। 781506 युज गर्नु होला। युज गरिसकेपछि केही टाइम लिनेछ। रिभ्यू बोनस नाउमा क्लिक गर्नु होला, तपाईहरुको खुल्नै छ। यसमा चाहिँ तपाईहरुलाई अब भेरिफिकेसन कोड आउनेछ तपाईको अघि दिएको नम्बरमा। त्यो भेरिफिकेसन कोड मेसेजमा आउनेछ र अटो टाइप गरेर सेन्ड गरिदिनु होला। अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मोबाइल चाहिँ रेटिङ गर्न चाहदैन एप्लिकेसनलाई। तपाईहरुले ब्याक गरिदिनु होला। यसलाई मिस्टेकली यसमा क्लिक भयो, क्यान्सल गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ माथि 50 क्रेडिट्स छ, यानी कि $0.5 तपाईले अघि 781506 को रिफरल कोड युज गर्नु भएको थियो, त्योबाट चाहिँ 50 क्रेडिट्स आइसकेको छ, यानी कि $0.5 यानी कि $60। यसलाई चाहिँ तपाईहरुले शेयर पनि गर्न सक्नुहुन्छ। मेसेन्जर, फेसबुक, व्हाट्सएप जुनसुकै प्लेटफर्ममा पनि शेयर गर्न सक्नुहुन्छ। शेयर गरेको प्लस 10 क्रेडिट हुनेछ, यानी कि $0.1 हुनेछ। त्यसपछि चाहिँ माथि राइटमा शेयर भन्ने अप्सन छ, त्यसमा चाहिँ तपाईहरुले क्लिक गरेर फेसबुक, मेसेन्जर, व्हाट्सएप जुनसुकै प्लेटफर्ममा पनि शेयर गर्न सक्नुहुन्छ। र माथि रहेको 50 क्रेडिट्स छ, त्यसमा क्लिक गर्नु होला। अब तपाईहरुलाई म बुझाउने छु रुल्सहरु के छ यसमा। फर्स्टमा त रुल्सको कुरा गर्ने हो भने यसमा $2.5 यानी कि 250 क्रेडिट्स बनाउनु पर्नेछ तपाईले मिनिमम विथड्रल गर्नको लागि। अब चाहिँ तपाईहरुलाई म एकदम सजिलो ट्रिक सिकाउने छु। गो टु डिल भन्ने अप्सन छ शीर्ष मेसेन्जरको तल, त्यो गो टु डिलमा क्लिक गर्नु होला। तपाईहरुलाई 12 क्रेडिट्स फ्रीमा 24 घण्टामा 12 क्रेडिट्स फ्रीमा मिल्नेछ। त्यसमा क्लिक गर्नु होला। एकदम सजिलो प्रोसेस। यसलाई इन्स्टल गरेर मात्र राखिदिनु होला तपाईहरुले। 12 क्रेडिट्स यानी कि $0.12 तपाईको दिनमा 24 घण्टामा एकपटक क्लेम मात्र गर्नुपर्छ, आफै एड हुनेछ, तपाईको क्रेडिट्समा एड हुनेछ। इन्स्टल भइसकेपछि यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला।
कन्टिन्यू गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन छ। त्यो भन्दा अगाडि चाहिँ सेट एज डिफल्ट मेसेन्जर भन्ने छ। टप मेसेन्जर सबभन्दा तलको टप मेसेन्जर छ, त्यसमा क्लिक गरेर सेट एज डिफल्ट गरिदिनु होला। त्यसपछि 4वटा टर्म्स एन्ड कन्डिसन छ, त्यसमा चाहिँ 3वटा मात्र टिक लाएर कनेक्ट विथ मी गर्नु होला। नमस्ते एनसेल छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि फोन नम्बर माग्ने छ। नमस्ते एनसेलको तपाईले जुनमा क्लिक गर्नुभएको थियो, नमस्तेमा क्लिक गर्नु, नमस्तेको फोन नम्बर हाल्नु होला। एनसेलमा क्लिक गर्नुभएको थियो भने एनसेलको फोन नम्बर टाइप गर्नु होला। त्यसपछि सेन्ड गरिदिनु होला। यसमा चाहिँ केही टाइम लाग्न सक्छ, तपाईहरुले फेरि ब्याक गरेर फेरि यसलाई फेरि गर्नु होला, भइहाल्छ। रिभ्यू गर्नु होला, भइहाल्छ। एस आई डु अन्डरस्ट्यान्ड गरिदिनु होला। 5 सेकेन्डको टाइम दिएको छ, फेरि त्यसलाई 5 सेकेन्डसम्म वेट गरेर एस आई डु अन्डरस्ट्यान्ड गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ टप मेसेन्जर खोलिसकेको छ। यसलाई मिनिमाइज गरेर फेरि माई डेली क्यास ओपन गर्नु होला। अहिले चाहिँ 50 क्रेडिट्स नै छ, तपाईले देख्न सक्नुहुन्छ माथि। अब चाहिँ तल क्लिक गर्नु होला, क्लेम रिवार्ड भन्ने छ शीर्ष मेसेन्जरको तल, त्यसमा क्लेम गर्नु होला। देख्न सक्नुहुन्छ तपाईको रिवार्ड क्लेम हुनेछ केही समयमा। त्यसपछि गो ब्याक टु माई डेली क्याशमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ अघि 50 क्रेडिट्स थियो, अहिले 62 क्रेडिट्स छ, यानी कि 12 क्रेडिट्स हाम्रो बढिसकेको छ। देख्न सक्नुहुन्छ शीर्ष मेसेन्जरबाट 12 क्रेडिट्स आइसकेको छ। यो चाहिँ 24 घण्टामा 12 क्रेडिट्स तपाईले फ्रीमा पाउनुहुन्छ। 100 क्रेडिट्स पुग्यो भने तपाईको $1 हुनेछ। $1 मा तपाईले मिनिमम विथड्रल हुने छैन, तपाईको $2.5 हुनेछ। यसरी तपाईले यहाँ क्लिक गरेर शेयर पनि गर्न सक्नुहुन्छ। शेयर गरेको 10 क्रेडिट्स हुनेछ साथीहरु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल नोटिफिकेसन छ त्यसलाई पनि अन राखिदिनु होला कि तपाईहरुलाई नयाँ भिडियोहरुको नोटिफिकेसन आउनेछ। र भेट्नेछौं अर्को भिडियोमा गाइज। थ्यांक यू फर वाचिङ दिस भिडियो। थ्यांक यू गाइज।